रूपमा देखाएका प्रश्नहरूमा निरूपण गर्नुपर्ने देखिन आएको छ। रिट निवेदकलाई प्रस्तुत विषयको निवेदन दिने हकदैया छ वा छैन। रिट निवेदनमा उठाइएको विषय संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्छ वा पर्दैन। ख प्रत्यार्थी रवि लामिछानेले अमेरिकी नागरिकता त्यागी नेपाली नागरिकता पुनः प्राप्त गर्ने सन्दर्भमा नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063 ले तोके बमोजिमको प्रक्रिया अपनाएको वा पूरा गरेको छ वा छैन। ग प्रत्यार्थी रवि लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि स्वत कायम नरहेको मिति 50-10-10 मा जारी भएको नागरिकताको प्रमाणपत्र प्रयोग गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार हुन दरखास्त दिएको संविधान र कानून अनुरूप छ वा छैन। घ रिट निवेदकको माग बमोजिम आदेश जारी हुनुपर्ने हो वा होइन। 3 प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 15(1) मा प्रतिनिधि सभाको सदस्यको लागि मनोनयन दर्ता गरेको कुनै उम्मेदवार अयोग्य छ वा हुन गएको छ भन्ने विषयमा कसैले पनि सम्बन्धित निर्वाचन अधिकृत समक्ष उजुरी दिन सक्ने व्यवस्था रहेको देखिन्छ। सो प्रावधान बमोजिम मिति 2079-7-29 मा निर्वाचन अधिकृत समक्ष उजुरी परेको समेत पाइयो। सो उजुरीमा निर्वाचन आयोगबाट तत्काल कुनै निर्णय नभई निर्वाचनको परिणाम घोषणा भएपछि सो परिणाम आइसकेकोले यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासको क्षेत्राधिकारभित्र परेको भनी तामेलीमा राखेको देखियो। नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 बमोजिम प्रतिनिधि सभाको सदस्य पदका लागि उम्मेदवार हुन योग्य मानिनका लागि अन्य कुराको अतिरिक्त नेपाली नागरिक हुनु अनिवार्य रहेको र सो तथ्य रीतपूर्वक क्रियाशील रहेको नागरिकताको प्रमाणपत्रबाट मात्र पुष्टि हुने देखिन्छ। नेपालको संविधानको धारा 90 ले धारा 87 बमोजिमको अयोग्यताको प्रश्नको निरूपण सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने व्यवस्था गरेको छ। संविधानको धारा 137(2) ख अन्तर्गत संघीय संसदको निर्वाचन सम्बन्धी विवाद हेर्ने अधिकार यस इजलासलाई प्रदान गरेको अवस्था समेत रहेको छ। नेपाली नागरिकको प्रतिनिधित्व गर्ने व्यक्ति कानूनी रूपमा नेपाली नागरिकको रूपमा राजनीतिक अधिकार प्रयोग गर्न सक्ने हैसियतको हो वा होइन भन्ने कुरा सार्वजनिक सरकारको विवाद हुने स्वाभाविक देखिन्छ। प्रस्तुत विवादमा संविधान र कानूनको व्याख्या सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न समेत सन्निहित रहेको पाइयो। निवेदकले निर्वाचन अधिकृत समक्ष दिएको उजुरीको तथ्य तथा कानूनी आधारमा प्रवेश गरी निर्वाचन आयोगबाट निर्णय भएको अवस्था समेत देखिएन। तसर्थ यो विषयको निरूपण संविधान सम्मत तवरबाट हुनुपर्ने भएको सन्दर्भमा प्रस्तुत विवादलाई सार्वजनिक सरकारको विवादको रूपमा स्वीकार गरी यस इजलासबाट निरूपण गर्नु मनासिब देखियो। अब 4 प्रत्यार्थी रवि लामिछानेले वंशजको आधारमा 2050 सालमा नेपाली नागरिकताको प्रमाणपत्र लिएको देखिन्छ। निजले 2070 साल सन् 2014 मा अमेरिकी नागरिकता लिएको र तत्पश्चात 2075 सालमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई सूचना दिई मिति 75/3/14 को जानकारीका आधारमा अमेरिकी नागरिकता त्यागेको कुरामा विवाद देखिएन। निजले नेपाली नागरिकता पुनः कायम गर्दा नेपाल नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिमको प्रक्रिया पूरा गरेको देखिँदैन। नेपालको संविधानको धारा 13 ले नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति संघीय कानून बमोजिम हुने व्यवस्था गरेको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10 मा आफू खुसी विदेशी नागरिकता लिएमा अथवा एकैसाथ नेपाली र विदेशी मुलुकको नागरिक हुने अवस्थामा नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने प्रष्ट व्यवस्था रहेको देखिन्छ। विदेशी मुलुकको नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहँदैन। विदेशी मुलुकको नागरिकता आफू खुसी लिएको वा नेपाली नागरिकता त्यागेको दुवै अवस्थामा नेपाली नागरिकता कायम रहँदैन। यस्तो अवस्थामा नेपाली नागरिकता पुनः प्राप्त गर्न कानूनले तोकेको प्रक्रिया पूरा गर्नु नै पर्ने हुन्छ। नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निश्चा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निश्चा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। तर प्रत्यार्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यार्थीले स्वीकृति लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेदवार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। अत प्रत्यार्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाल
नेपाली नागरिकता पुनः प्राप्त कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यक्ष रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। आदेशको जानकारी तत्काल प्रतिनिधिहरूलाई दिनु। आदेशको पूर्ण